अबको केही दशकमै नेपाल विश्वको केन्द्रबिन्दुमा रहनेछ उत्तरमा रहेको हाम्रो छिमेकी चिन विश्वकै सबैभन्दा धनी राष्ट्र बन्दैछ यता दक्षिणमा हाम्रो छिमेकी भारत विश्वकै तेस्रो धनी राष्ट्र बन्दैछ यो नेपालको लागि दुवै अवसर पनि हो चुनौती पनि हो चुनौती यो हो कि दुई धनी राष्ट्रको बिचमा एउटा गरिब राष्ट्रको अस्तित्व निकै सङ्कटमा पर्नेवाला छ अवसर यो पनि हो कि यी दुई देशको समृद्धिबाट हामीले लाभ लिएर हामी आफै पनि समृद्ध हुन सक्छौँ मात्र मात्र यो देशमा एक्काइसौँ शताब्दी सापक्ष नियत र नीति दुवै राम्रो भएको नेतृत्वको खाँचो छ त्यसैले म लगायत हजारौँ नेपालीहरू आफ्नो समय स्रोत र ऊर्जा दिइरहेका छौँ आउनुहोस् विवेकशील नेपालीमा लगानी गरौँ र हाम्रै पालामा शान्त र समृद्ध नेपाल बनाऊँ